कुनै बेला राजतन्त्रको अन्त्य गर्नुपर्ने आवाज उठाउँदै सडक आन्दोलनमा होमेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई पूर्वराजा बस्ने नारायण हेटी राजदरबार पुगे। उनी जानुको कारण थियो पूर्वराजा वीरेन्द्र बस्ने स्थान अर्थात् श्री सदनको उद्घाटन गर्न। उनले आफैले पनि भने राजतन्त्र फाल्न आन्दोलन गर्ने आज त्यही राजदरबारको एउटा सदन खोल्न आएको छु भनेर। राजतन्त्रको अन्त्यको निम्ति हिँडेको व्यक्तिले त्यही राजतन्त्रको इतिहासलाई संरक्षण गर्ने कुरा पनि एउटा गौरवपूर्ण कुरा नै हो, किनकि हामीले बुझेका छौँ कुनै पनि ऐतिहासिक चिजको जब संरक्षण हुन्छ, रक्षा हुन्छ, त्यसले धेरैभन्दा धेरै मानिसहरूको ज्ञानको ढोका खोल्छ, सूचनाको ढोका खोल्छ। र आज हामीले तत्कालीन श्रीपाँच वीरेन्द्रको निजी आवास गृह श्री सदनलाई आजदेखि सर्वसाधारणका निम्ति खुला गरेका छौँ। 2058 साल जेठ 19 गते जब दरबार हत्याकाण्ड भयो र एउटा राज खानदान नै त्यसमा शिकार हुन पुग्यो, तब राजा वीरेन्द्रको निवास अहिलेसम्म खोलिएको थिएन। अहिले करिब 19 वर्षपछि उक्त स्थान सर्वसाधारणले अब अवलोकन गर्न पाउनेछन्, जहाँ राजा वीरेन्द्रको जीवनशैलीलाई नजिकबाट निहाल्न सकिनेछ। राजा वीरेन्द्रले आफ्नो जीवन कसरी बिताउनु भएको थियो, स्वर्गीय राजा वीरेन्द्रले उहाँको रहनसहन, उहाँको लिभिङ स्ट्यान्डर्ड त्यो हेरेपछि छर्लङ्गै हुन्छ, त्यो बारेमा जानकारी हुन्छ। अनि राजाले प्रयोग गरेका गाडीहरू कस्ता रहेछन्, अब यो त नयाँ पिँढीलाई त नौलो हुन्छ, र हिटलरले दिएको गाडी कस्तो रहेछ त्यो हेर्न पाउँछन्। अनि राजाले आफ्नो जीवनकालमा प्रयोग गरेको हवाईजहाज कस्तो रहेछ त्यो हाम्रो हवाईजहाज त्यो देख्छन्, हेलिकप्टर देख्छन्, र यावत कुराहरू चाहिँ उनीहरूले जानकारी पाउँछ। नारायण हिटीलाई सङ्ग्रहालयमा परिणत गरेपछि अन्य बगैँचा तथा अन्य कोठाहरू सर्वसाधारणको लागि खुल्ला गरिए पनि अहिलेसम्म राजा वीरेन्द्रको निवासलाई खुल्ला गरिएको थिएन। दर्शकवृन्द, यो मेरो पृष्ठभूमिमा देखिरहनु भएको दृश्य हो नारायण हिटी राजदरबारको, र जुन अहिले त्यो बेलामा प्रयोग गर्छ।
छ र यो श्री सदनमा आउँदा देखिने यो पनि एक प्रकारको असम्मको दृश्य हो र साहवंशी राजाहरूले प्रयोग गर्ने हवाईजहाजको दृश्य हो र श्री सदनमा आउँदा यो दृश्य पनि देख्न सकिन्छ जसलाई केही समय अगाडि मात्र नेपाली सेनाले अर्को ठाउँबाट यहाँसम्म रातिको समयमा ल्याएको थियो र यसको पूर्ण रूपमा पनि मर्मत सम्हार अथवा सम्पूर्ण मर्मतको कामहरू सम्पन्न भएको छैन केही समय पछाडि यिनी यो हेलिकप्टर र हवाईजहाजको पनि काम सकिएपछि थप फेरि यसको पनि उद्घाटन हुनेछ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ डेभिड पाण्डे काठमाडौँ